परमेश्वरले त्यो चाहिँ राख्नु भएन राख्नु भएन परमेश्वरले यसकारण तलाई मैले यसै कारण चुनेको हो जहाँ तलाई मैले हिँड्नको लागि तलाई मैले मेरो काम गर्नको लागि मैले चुने यसकारण तो माथि मेरो आशिष परेको छ मेरो अनुग्रह शान्ति परेको छ मेरो शक्ति मेरो सामर्थ्य त माथि परेको छ यसकारण अब बोल्ने वाला त होइन तेरो मुखद्वारा म बोल्नेछु जा त त्यो गहिराईमा जा तलाई मैले त्यो खाडलबाट उठाएर ल्याए र आज मैले तलाई अग्रवक्ता बनाए तेरो मुखद्वारा बोल्ने वाला म हुनेछु सिर्फ त जा त्यस ठाउँमा ताकि अरूले जीवन पाउने हेतु यसकारण परमेश्वर पिताले उसमाथि जब शक्ति खनाउनु भयो जब सामर्थ्य खनाउनु भयो जब आशिष खनाउनु भयो त्यो खनाइसकेपछि परमेश्वरले उसलाई फेरि कहाँ लानुभयो गहिराईमा लानुभयो कहाँ लानुभयो गहिराईमा किन पठाउनु भयो गहिराईमा किनकि त्यो गहिराईमा के थियो सुकेको हड्डीहरू थियो सबै सुकिसकेको तहस नहस भइसकेको हड्डी मात्रै थियो तर खोपरीहरू र हड्डीहरू मात्रै थियो त्यहाँ कसलाई पठाउनु भयो परमेश्वरले जहाँ त मेरो काम गर्नेवाला हो तेरो मुखद्वारा म बोल्नेछु मलाई आशा छ सुकेको हड्डीहरूमा पनि परमेश्वरले केमा आशा सुकेको हड्डीहरूमा पनि मलाई आशा छ ताकि तेरो मुखद्वारा म बोल्नेछु सिर्फ त जा र भन हे सुकेका हड्डीहरू हो परमेश्वरको वचन सुन ताकि फेरि तिमीहरूले नयाँ जीवन पाउनेछ तिमीहरू सुखी भएर बसेको छौ तिमीहरू कष्टमा छौ तिमीहरू सुक्खापन भएर बसेको छौ तिमीहरू हड्डी मात्रै छ तिमीहरूको यो हड्डीभित्र न त मासी छ न त हड्डी बाहिर छाला छ र मासु छ तिमीहरू सुकेर यसरी थन्किएको अवस्थामा छौ तिमीहरू बर्बादमा छौ तर हे सुकेको हड्डीहरू हो परमेश्वरको वचन यसरी त्यो अनुभवतालाई परमेश्वरले त्यो कहीँ कहीँमा पठाउनु भयो यसकारण हामी पनि यही भिडबाट पनि कतिलाई परमेश्वरले अब तपाईँलाई अगाडि बढाउनको लागि चुन्नु भएको छ तपाईँले त्यो परमेश्वरको आवाजलाई सुन्नुहोस् महान परमेश्वर पिताजीको आवाजलाई सुन्नुहोस् र परमेश्वरको आवाजलाई तपाईँले बुझ्ने कोसिस गर्नुहोस् साँच्चै परमेश्वरले तपाईँद्वारा पनि काम गर्नुहुन्छ जसरी त्यो अनुभवतालाई सुकेको हाडहरू भएको ठाउँमा पठाउनु भयो र परमेश्वर उसको मुखद्वारा बोल्न अगुवाई गर्नुभयो र भन्नुभयो हे सुकेको हड्डीहरू हो परमेश्वरको वचन सुन आज यहाँ उभिएर परमेश्वर पिताले यो वचन बोल्दै हुनुहुन्छ हजुरहरू सामु र मलाई पनि सम्झाउँदै हुनुहुन्छ हे रोगमा भएकाहरू हो हे कष्टमा भएकाहरू हो हे पीडाले थालिएकाहरू परमेश्वरको वचन सुन आज परमेश्वर पिताजीले फकिर भएर आउनुहुनेहरूको लागि यो वचन परमेश्वर पिताजीले पस्कँदै हुनुहुन्छ जसको शरीरमा किडनी खतम भइसकेर 20% पनि किडनी छैन परमेश्वर पिताजी यही भन्नुहुन्छ हे किडनी फेलर भएर तिमी थाकेको तिमी पीडामा भएको मेरो वचनलाई सुन ताकि म तिमीलाई नयाँ किडनी खाइदिन्छु यो प्रतिज्ञा गर्नुभएको छ परमेश्वर पिताले ए किडनी फेल भएका हो मेरो वचनलाई सुन म तिमीलाई फेरि पनि म नयाँ किडनी दिनेछु ए लट्रेका हात र खिसिएका खुट्टाहरू हो मेरो वचनलाई सुन यसै वचनद्वारा फेरि पनि म तिम्रो लट्रेका हात र खिसिएका खुट्टाभित्र फेरि पनि म मेरो शक्ति र सामर्थ्य दिनेछु ताकि तिमी फेरि पनि खडा भएर हिँड्न सक्नेछौ जसरी भक्तले सुकेको हड्डीहरूलाई अगुवाई गर्दै भने हे सुकेको हड्डीहरू हो परमेश्वरको वचन सुन किनकि तिमीहरू अब जीवित हुँदैछौ आज यो मुखद्वारा परमेश्वर भन्नुहुन्छ हे कष्टमा हे दुःखमा हे पीडामा परेकाहरू हो परमेश्वरको वचन सुन्नुहोस् ताकि तपाईँले आज नयाँ जीवन पाउनुहुन्छ साँच्चै जसले विश्वास गर्छ जसले परमेश्वरमा भरोसा गर्नुहुन्छ उसले साँच्चै नयाँ जीवन पाउनुहुन्छ आज कति हुनुहुन्छ सर्पलाई बोल्यो आया आथु मेरो शरीरमा सर्प हिँडेर धन्न भयो भन्दै हुनुहुन्थ्यो जगाइदिए त परमेश्वरले कस्तो काम गर्नुभयो
ए मेरो संतान तिमीले मेरो वचनको पालन गर तिम्रो शरीर भित्र हिँडी सर्पलाई निकाल्यो होला म मेरो संतानको मुखद्वारा बोल्दै छु तिमीले सिर्फ विश्वास गर तिम्रो शरीर भित्र भएको सर्पलाई म तिम्रो मुखद्वारा निकाल्छ भन्नुभएको परमेश्वरले यसकारण येशू मसीहको नाममा ए सर्प निस्कि भनेको थियो मुखबाट निस्केर गयो जिउँदो सर्प अन्त मेरो शारीरिक म गडबडीमा छु म बर्बाद भएँ म शारीरिक थकित छु यसरी आफ्नो प्रगति मैले पनि उहाँको सानो व्यक्ति अगाडि यसरी हात राखेको थिएँ त दुष्ट तेह्र सक्छु त नष्ट भइसकिस् निस्किन्छ यो समस्याको नाउँमा एकचोटि बुझ्नु त गडबडीलाई निस्किन्छ तपाईँ मैले तपाउँदाखेरि यसरी नै होइन यस्तो महान परमेश्वर हुनुहुन्छ जीवित परमेश्वर हुनुहुन्छ तपाईँको मुखमा हामी अङ्गीकार मात्रै गर्नुहोस् म त यहाँको साथ जोड्छु तपाईँको भविष्यको भनेर ठोकेर दिन्छु मैले त भएको छ किन त परमेश्वर पुराले त्यस्तै जब सुतेको हड्डीलाई परमेश्वर पिताले अगुवाई गर्दै भन्नुभयो ए सुतेको हड्डीहरू हो तिमीहरूले परमेश्वरको वचन सुन ताकि तिमीहरूले जीवन पाउँदैछौ आज कष्टमा दुःखमा पीडामा चिन्तामा परेले परमेश्वरको वचनले ध्यान दिएर सुन्नुहोस् तपाईँको जीवनमा पनि परिवर्तन गर्ने होला यही वचन हो जुन वचन परमेश्वर हो यस्तो महान परमेश्वर पाएको छ मलाई थाहा यसकारण परमेश्वर जीवित हुनुहुन्छ मुखबाट अगमाडी गरेर यही सुकेको हड्डीहरू हो तिमीहरूमाथि अब मासु भरिँदैछ यति मात्रै बोल्दै थियो साँच्चै नै यो वचनद्वारा हड्डीमाथि मासुले भरिन थाल्यो साँच्चै सुकेको हड्डीमाथि मासुहरू उम्रिन थाल्यो मासुले शरीर पुरै गरियो यस्तै यही वचनद्वारा जसको चाहिँ मेरो किड्नी छैन भनेको छ नि अब किड्नी नहुने माथि परमेश्वरले किड्नी दिइसक्छ जसको चाहिँ मुटुको फल फेर्नु पर्छ भनेको छ नि परमेश्वर पिताले यसै वचनद्वारा नयाँ फल परमेश्वरले दिइसक्नु भयो यति महान परमेश्वर लत्रेको हात र घिसेको खुट्टालाई पनि नयाँ बनाउने होला महान परमेश्वर पिता चाहिँ हुनुहुन्छ मलाई त त्यस्तै हात दिनुहुन्छ म त्यही किसिमले परमेश्वरले बोल्न लाउँछु म त्यसरी नै बोल्छु यहाँ अहिले आएर जुन बाबु यो मोबाइलमा खेल्दै हुनुहुन्छ उहाँकै भाइ हो परिसेट होइन उहाँको भाइ हो उहाँको भाइ लत्रेको हात र घिसेको खुट्टा लिएर आउनु भएको थियो घरमा यही भाइ हो बोल्नुहोस् न तपाईँको मन ठ्याक्कै भाइसँग मिल्छ यस्तो देखाइदिनु सम्भव तपाईँले फर्केर सबैले म किन यो भन्दैछु बस्नुहोस् यो बाबुको भाइ भर्खर 17 वर्षको केटा हो उसको चाहिँ यो भागमा उता केही पनि चल्दै चल्थेन गाउँबाट सातजना मान्छेले बोकेर बल्ल बल्ल कति घन्टा लगाएर बाटोमा झारेर झारिसकेपछि गाडीमा लिएर आउनु भएछ उहाँको भाउजू चाहिँ यहीँ बस्नु हुन्थ्यो जो चन्द्रिका तामाङ गोदावरीमा उहाँ चाहिँ लिन जानुभएछ कोटेश्वरसम्म अब उहाँलाई के थाहा भाइ त यस्तो बच्चा दियो भन्ने कुरा बाबु आऊ भनेछ अब बाबु त के त्यही कभर रहेछ कसरी खाउँथ्यो होइन त सबैले गाउँबाट के भन्नु रहेछ ऊ अब काठमाडौँ लिएर गए त अब मर्छ मर्नको लागि कसरी भाउजूले बोलाउँछ अब त्यो जिउँदो फर्क्यो किनकि उसको के थियो एक घर चल्थेन र यत्रो थियो मलाई लाग्छ 30-35 किलो भन्दा थिएन त्यो केटो जम्मा 17 वर्षको उमेर थियो यो पुरै चल्थेन यति कालो थियो कि मैले त्यति कालो तपाईँहरूमा पनि देखेछु त्यति कालो भएको थियो साँच्चै मैले कुनै मजाकमा भनेको होइन त्यति कालो भएको थियो त्यो बच्चा अनि ट्याक्सीमा लिएर आउनुभयो घरको अगाडिसम्म उसलाई घरबाट त्यो ट्याक्सीबाट रुमसम्म सिमित रुमसम्म ल्याउनलाई उसको बाबा र भाउजूले लिएर आउँदा उसले चार ठाउँमा विषय मारि मारि बल्ल बल्ल बोकेर भित्र ल्याउनु त परमेश्वर पिताजीले के भन्नु भएको छ त हे लत्रेको हात र घिस्रेको खुट्टाहरू हो मेरो वचन सुन म तेरो लत्रेको हात र घिस्रेको खुट्टाभित्र फेरि पनि शक्ति भरिदिनेछु साँच्चै परमेश्वर पिताले त्यो भन्नु भएको छ र मेरो वचनलाई तेरो मुखद्वारमा बोल्नेछु र जीवन पाउनेछ भन्नुहुन्छ किन नबोले ठोकेर बोल्नु पर्दैन हातका साथ
बन्दोबस्ती पर्दैन त त्यो बाबु रुएर बल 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 बसेको थियो ओ चाहिँ आइए गरेर रुखको रुख नरौ न बाबु भन्छन् भइराखेको छ अनि मैले मम भन्दा अल्प थिए त्यसकारण मैले थोडा देखे उसको खुट्टामा हात राखे र मैले बोल्न थालेँ यही नै जति बेला त्यतिको अनुभवताले बोल्नु भएको थियो परमेश्वरले जसरी त्यो प्रवक्तालाई बोल्न लगाउनु भएको थियो मैले पनि त्यही चाहिँ बोल्नु उसको हात र उसको घोडामा मैले पनि छुने जसरी हे सुकेका हड्डीहरू हो परमेश्वरको वचन सुन किनकि तिमीहरू माथि मासुले भरिँदैछ त्यति नै बेला मासुले भरिएको थियो तर उसको त मासु पनि छ तर के थियो लत्रिका र घिस्रेका थिए त यो मुखद्वारा परमेश्वर बोल्नुभयो र परमेश्वरले मेरो सन्तान त हात राख्नेवाला होस् तेरो हातद्वारा काम गर्नेवाला म हो परमेश्वर खुदाले त्यो हिम्मत दिनुभयो अनि मैले त्यहाँ छुएँ हे महान परमेश्वर पिता तपाईँ त सत्य हुनुहुन्छ र तपाईँ जीवित हुनुहुन्छ लत्रेको हात र घिसेको खुट्टालाई फेरि पनि शक्ति भरेर तपाईँ अहिले हेरेर होला परमेश्वर तपाईँ हुनुहुन्छ म त नादान छु म त बच्चा हो बच्चाले कस्तो चित गर्छ चाहियो भने चाहियो चाहियो भन्छ भन्दैन बच्चाले मैले पनि त्यस्तै गर्छ मलाई पनि चाहियो भने चाहियो चाहियो यो त मैले यो हात छोड्ने बेलामा हिँड्नै पर्छ पिता मैले पनि ठोकिएर भोलि होइन पर्सि होइन बिस्तारै होइन अहिले हेर्नुपर्छ भनेर यसरी पच्चिस मिनट जति अन्य भाषा प्रार्थना गरे जब परमेश्वरले चाहिँ अगुवाई गर्नुभयो जसरी त्यो अगमवक्तालाई अगुवाई गर्नु भएको थियो अब बोल तेरो मुखद्वारा तेरो यो मासुले भरिएको शरीरमा अब नसाहरू खिचिँदैछ यसै गरी मैले पनि भने सुकेको हड्डी जति पनि यो सुकेको नसा यो भित्र अब सर्प लगाउनेछ किनकि परमेश्वर यो हातद्वारा कार्य गर्दै हुनुहुन्छ पिता यो हातद्वारा कार्य गर्नुहोस् यसरी नै बोलेको थियो र साँच्चै त्यो अवभक्तले जसरी नसाहरू खिची भन्दा खिचिएको थियो त्यसरी नै उसको हात र खुट्टा लत्रेर घिसिएको थियो भने त्यसरी नै हातले छुइदिने देखिएबाट उसको नसाहरू पनि चङ्गलाउन थाल्यो खुट्टाहरू यस्तो यस्तो हुन थाल्यो यस्तो गर्न थाल्यो मैले त्यही प्र्याक्टिकल गरिरहेको छु यस्तो भइरहेको छ उसको खुट्टा र पनि अझै अझै प्रार्थना गरिरहेको छु प्रार्थना गरिरहेको छु अनि त्यसरी जसरी परमेश्वरले नसाहरूले भरिदेऊ भनेर बोल्दाखेरि नसाहरूले भरियो र पछि के भन्नुभयो परमेश्वरले छालाहरूले छुट्टियो है छालाले सुकेर शरीर तयार भएको यस्तै उसलाई पनि यही वचनहरू बोल्दै प्रार्थना गरेर चल्ने गर्दाखेरि उसको पनि शरीरमा नसाहरू पनि चलमलाउन थाल्यो उसको सबै छालाहरू पनि ठिक हुँदै गयो र उन तन्दुरुस्त हुन थाल्यो र त्यति बेलै अगमवक्ताले के भनेको छ ए चारैतिरबाट सास आइद र जीवनको सास नाक र मुखबाट पस भन्ने बित्तिकै हावाहरू पसिहाल्यो अनि सबै मृत्यु भएको अरू के भयो त सुकेको हड्डी मासु भरिएर जीवित भएर उठे जीवित भएर उठे त्यति बेला र आज पनि त्यही नै वचनमा मैले पनि दाबी गर्दै पिता यो त तपाईँले गर्नै पर्छ त परमेश्वरले मलाई पनि अगुवाई गर्नुभयो हिन्भन हिन्भन तयार भइसक्यो मैले तयार गरिसकेँ भने परमेश्वरले भन्नुभयो अनि मैले भने लु फर्किन भनेपछि मेरो पछि पछि कोही पनि हिँड्नुभयो यो भन्ने हो त होइन अब के गर्नु पर्दो रहेछ वचन तपाईँले बाणी बोल्नु पर्दो रहेछ बाणी के हो परमेश्वर हुनुहुन्छ वचन परमेश्वर हुनुहुन्छ ममा किडनी फेल छैन ममा मुटु कलेजो छैन होइन छ मसँग सबै कुराहरू छ धन सम्पत्ति मसँग छ मसँग बल छ मसँग आनन्द छ मसँग धैर्यता छ सबै कुराहरू तपाईँमा छैन कसले बनायो दुष्टले बनायो सुकेको हड्डीलाई त फेरि नयाँ बनाउनु हुने परमेश्वर पिताले के तपाईँ लत्रेर घिसेर तपाईँ अब हिँड्नुपर्छ गर्दैन किनकि परमेश्वर कहाँ हुनुहुन्छ हृदयमा बास गर्नु भएको छ परमेश्वर बुझ्नुभयो महान परमेश्वर पिता बच्चाले यहाँको घर परिवारमा सुख शान्ति समृद्धि आनन्द धैर्यता दिइसक्नु भयो हरेक जीवन परमेश्वर पिताजीले परिवर्तन गरिदिइसक्नु भयो महान परमेश्वर पिताजीलाई फेरि पनि सम्मान स्वरूप गर्छ भजन गाउनमा लाग्यो मादल भजन मान्छे पनि छ आरामै भजन पनि छैन
चौतारी को भर इति मात्र गर्नु होला अरु सबैलाई धन्यवाद।